सब्सक्राइब टू क्विक न्यूज। हेलो गाइज, नमस्ते एंड वेलकम। आज मैले यो भिडियोमा क्यानका सचिव प्याकुरेल र उपाध्यक्ष श्रेष्ठद्वारा राजीनामा घोषणा भएको बारेमा लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। र हजुर, यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव अशोकनाथ प्याकुरेल र उपाध्यक्ष राजुबाबु श्रेष्ठले पदबाट राजीनामा दिएका छन्। बुधबार प्याकुरेलले काठमाडौँमा एक कार्यक्रम गर्दै राजीनामा दिएको जनाएका छन्। एक दशकभन्दा लामो यात्रामा साथ दिने सबैलाई धन्यवाद दिएका छन्। आगामी दिनमा क्यानका थप सफल र सक्षमको शुभकामना दिँदै राजीनामा दिएका छन्। प्याकुरेलले आफूले क्यानलाई आइसिसीले निलम्बन सशर्त फुकुवा भएको दिनै राजीनामा दिने योजना समेत रहेको बताएका छन्। क्यानमा आफ्नो अभियान पुरा गर्न सफल भएको हुँदा छाडेको बताएका छन्। दुई वर्ष अघि असोज 11 चन्दको नेतृत्वमा अशोकनाथ प्याकुरेल सचिव पदमा निर्वाचित भएका थिए। प्याकुरेलले सचिवका प्रत्याशी विनोद कुमार मैनालीलाई 28 भोटले हराउँदै निर्वाचित भएका थिए। प्याकुरेल निर्वाचित भएको आइतबार 2 कार्यकाल पुरा भएको थियो। उनको 2 कार्यकाल आलोचना हुँदै आएको छ। क्यानका प्रवक्ता समेत रहेका प्याकुरेलले अध्यक्ष चतुरबहादुर चन्द र कोषाध्यक्ष रोशन कुमार सिंहसँग सम्बन्ध बिग्रिएको बताएका छन्। पछिल्लो समय कोषाध्यक्ष रोशनसँग सचिवको बोलचालै नभएको पनि आरोप लाग्दै आएको बताएका छन्। कतिपय क्यानका सदस्यले प्याकुरेलले आफ्नो गुटका व्यक्तिगतका मान्छेको इसारामा नाचेको पनि आरोप लगाउँदै आएका बताएका छन्। एड प्याडलाई जर्सी प्रायोजक, त्रिगुणात्मक सिरिजमा जोरी स्पोर्ट्सलाई 15 लाखमा बिक्री र नेपाल प्रिमियर लिग एनपिएल भारतीय कम्पनी 7 3-स्टारलाई ठेक्कामा दिने प्याकुरेलको बढी हात रहेको पनि आरोप लागेको छ। प्रवक्ता भूमिकामा पनि प्याकुरेलको कामप्रति असन्तुष्टि रहँदै आएको बताएका छन्। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। र हजुर, यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला। र हजुरहरू मलाई सोसल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ, लिङ्क तल डिस्क्रिप्सनमा छ। हस् त नमस्ते।